ननुहाएको पनि धेरै भयो, अब के गरेर नहुने रहेछ त? आज नहुनु पर्यो यार, अरूले नहुँदा दिन त घाम लाग्छ, मैले नहुँदा दिन कहिले घाम लाग्दैन, आज के गरेर नहुने रहेछ त? आज ब्ल्याङ्केट ओरेर नहुनु पर्यो, अनि चिसो हुन्न जाडो नि हुन्न, आज ब्ल्याङ्केट ओरेर नहुन्छु म, आज चाहिँ अब ब्ल्याङ्केट ओरेर नहुन्छु, अनि त्यहाँदेखि चिसो पनि हुन्न जाडो पनि हुन्न। धेरै भइसक्यो ननुहाएको, अरूले नहुँदा दिन त घाम लाग्छ, मैले नहुँदा दिन कहिले घाम लाग्दैन, अचम्म छ यो। मम्मी झाडो भयो, झाडो भयो मम्मी, झाडो झाडो भयो, झाडो झाडो। मैले चाहिँ एक महिनापछि नुहाएँ है आज, त्यहाँ मैले गयो यार, चिसो छ।